नमस्कार साथीहरु, आज हामी यस भिडियोमा पिपुल्स डिप्लोमेसी यानि कि जनता कूटनीति भनेको के हो, यसको अवधारणा र यसको प्रयोग कहाँ कसरी र कसले गरेको थियो भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। जनताको कूटनीति मूल रूपमा साम्यवादी जगत एवं पूर्व सोभियत सङ्घ र सन् 1949 पछिको जनवादी गणतन्त्र चीनको कूटनीतिसँग सम्बन्धित छ, जसले व्यावहारिक कुशलताका साथ कूटनीतिक आचरण र व्यवहार सञ्चालनमा ध्यान दिने गर्दछ। साम्यवादी चीनले विश्वका विभिन्न मुलुक र वैदेशिक राष्ट्रका गैर सरकारी राजनीतिक समुदायसँग सम्बन्ध सुधार्ने प्रयास स्वरूप अनौपचारिक कूटनीतिलाई प्रोत्साहन गर्दै जनस्तरको कूटनीतिलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको पाइन्छ। त्यसै गरी सोभियत कूटनीति सञ्चालक स्टालिन पछिको क्रुसचेभ र उनी पछिका नेताहरूले अन्तर्राष्ट्रिय कूटनीतिक जगतमा नयाँ दृष्टिकोण न्यू आउटलुक एन्ड भिजन प्रस्तुत गरी शीत युद्धलाई अन्त्य गर्न शान्तिपूर्ण सह अस्तित्वको नीति अवलम्बन गरेका थिए। फलस्वरूप यस नीतिलाई साम्राज्यवाद विरोधी नीतिका रूपमा प्रयोग गरियो र तनावयुक्त विश्वलाई तनावमुक्त बनाउने प्रयत्न गरियो। यसरी तत्कालीन सोभियत सङ्घको वैदेशिक नीतिको उद्देश्यमा जनताले अन्तर्राष्ट्रिय विवादको समाधान गर्नका लागि संयुक्त राष्ट्र सङ्घीय सेना परिचालनमा समेत जोड दिएको पाइन्छ। पूर्व सोभियत सङ्घपछि चिनिया कूटनीतिले यिनै कुरालाई जोड दिए। विश्वका आधिकारिक राष्ट्रसँग सांस्कृतिक सम्बन्ध सुदृढ गर्ने, विश्वका वामपन्थी सङ्गठनलाई सहयोग गर्ने, विश्वका गैर सरकारी राजनैतिक सङ्गठनहरूलाई सहयोग पुर्याउने आदि कार्यमा जोड दिएको थियो। त्यसै गरी जनकूटनीति या अनौपचारिक कूटनीतिले साम्यवादी विश्वको उदारवादी परिवर्तनलाई सङ्केत गर्दछ भन्न सकिन्छ, जसका कारण विश्वप्रति उनीहरूको नरम दृष्टिकोण प्रस्तुत भएको छ। सन् 1951 1954 चीनले यस कूटनीतिलाई कुशलतापूर्वक सञ्चालन गर्यो र चिनिया सङ्गठनहरूले पनि यसलाई सफलता साथ प्रयोग गरे। हाल आएर विभिन्न राष्ट्रहरूले पिपुल्स डिप्लोमेसीलाई प्रयोगमा ल्याएको पाइन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।